यो काठमाडौँको गुहेश्वरी क्षेत्र हो जहाँ जमिनको सतह भासिँदै गर्दा भवनहरू चर्किन थालेका छन्। काठमाडौँको गुहेश्वरी आठका स्थानीयवासी यही समस्या लिएर स्थानीय तह धाउन थालेका छन्। किन यसरी जमिन भासिनेर घर चर्कने गर्छ? डिप बोरिङको काम चाहिँ जमिनको पानी तान्ने काम हो। यदि त्यो क्षेत्रमा उचित मात्रामा चाहिँ रिचार्ज पनि भइरहेको छ भने यसले चाहिँ त्यसको सराउन्डिङमा केही असर गर्दैन। तर एकतर्फी डिस्चार्ज मात्रै गरियो भने, पानी तान्ने मात्रै काम भयो भने त्यो त्यस क्षेत्रको पानीको सतह तल जान्छ र जसको कारणले जमिनमा केही चाहिँ घाँसिने जस्ता चाहिँ समस्याहरू आउन सक्छ। यो यहाँको मुख्य समस्या मापदण्ड विपरीत जथाभावी बोरिङ मार्फत जमिन मुनिको पानी निकाल्नु हो। यस क्षेत्रमा सञ्चालित ट्याङ्कर व्यवसायीले जथाभावी पानी निकाल्दा यो समस्या दोहोरिएको छ। यही समस्या लिएर जमिन मुनिको पानी निकाल्न उचित मापदण्ड बनाउनु पर्ने र बसोबास क्षेत्रको सुरक्षाको माग गर्दै स्थानीय आन्दोलन गर्न थालेका छन्। स्थानीय बस्ती बढेको र त्यो बस्तीलाई धक्का पुग्ने गरेर काम भइरहेको र हामी स्थानीयले बारम्बार त्यो गीता दर्शन डिप बोरिङलाई बन्द गर, हाम्रो टोलमा असर पर्यो भन्ने खालको कुराहरू हामीले लग्दाखेरि उनीहरूबाट चाहिँ सुनवाई नभएको अवस्था। यस क्षेत्रमा इनारको पानीको सतह घट्नुका साथै जमिनको सतह नै भासिएको स्थानीयको आरोप छ। स्थानीयका घर पनि चर्किन थालेसँगै स्थानीय सरकार मार्फत डिप बोरिङ हटाउने व्यवस्था गर्ने नत्र आफै हटाउने भन्दै आक्रोश पोख्न थालेका छन्। यसलाई बन्द गराउनको निम्ति चाहिँ यही 8 नम्बर वडा कार्यालयले गत मङ्सिरमा पनि एउटा चिठी पठाएको थियो खानेपानी बोर्डलाई, यहाँ चाहिँ स्थानीय स्तरमा नै समस्या दिएको बन्द गराउनुहोस् भनेर। त्यो गर्दा पनि खानेपानी बोर्डले चाहिँ त्यसलाई बन्द गरेको अवस्था छैन। त्योभन्दा पनि अझ बढी जुन क्राइटेरियाहरूमा चाहिँ त्यो डिप बोरिङ चल्नुपर्ने हो, जुन चाहिँ उनीहरूले गर्नुपर्ने रेन वाटर हार्भेस्टिङको कामहरू छ, त्यो पनि उनीहरूले गरेको छैन। जनताले चाहिँ यहाँ यो डिप बोरिङ चाहिँ हटाउनुपर्छ भनेको छ, किनभने यहाँ धेरै असर गरेको छ, घर चर्किने, अब पानीको स्रोत सुक्ने। के हाम्रो घर भाँसियो भने जिम्मा लिनु पर्यो ओडाले, होइन? उहाँहरूले गर्नु पर्यो, होइन भने त हाम्रो त्यसै गरेर त छोड्न मिल्दैन नि त, छोड्न मिल्छ त? स्थानीय सरकारले पनि डिप बोरिङ मापदण्ड विपरीत भन्ने दावी गरे पनि उचित नियमन गरेको छैन। प्रभावित क्षेत्रमा भवन निर्माणका लागि नक्सा पास गर्दै आएको महानगरपालिकाले प्रभावित क्षेत्र बसोबासका लागि योग्य या अयोग्य छुट्याएको छैन। बरु आफूहरू जनताकै पक्षमा भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै आएको छ। अब स्थानीयको पहलमा अस्ति पनि आएकोमा चाहिँ मैले के गर्नुपर्ने? अब जुन त्यहाँ चाहिँ चलाइरहेको ओनरलाई पनि मैले चाहिँ तत्काल बन्द गर्नु भनेर भनेको छु, तर सुनवाई चाहिँ तिनीहरूले पनि सुनेको छैन। अब स्थानीयको माग के छ त्यो अनुसार चाहिँ म चल्छु। स्थानीय बस्नै नसक्ने भन्दै स्थानीय सरकार गुहार्दै हिँडिरहेका बेला डिप बोरिङ चलाउने व्यवसायी भने आफ्नो गल्ती नभएको दलिल पेश गर्छन्। आफूहरूले मापदण्ड पूरा गरी सरकारलाई कर तिरेर व्यवसाय सञ्चालन गरेकाले आफ्नो कामले कुनै प्रवाह नपारेको दावी गर्दै आएका छन्। एउटा 2-4 जना घरले बोरिङ बन्द गर भने बोरिङ बन्द त हुने होइन, किनभने सरकारसँग स्वीकृति लिएर नियुक्ति बगैँचा भ्याटहरू तिरेर राजस्व तिरेर राजस्व छली गरेर त्यसरी आम्दानी मात्र भित्र्याएर व्यवसाय पनि होइन, होइन सुविधा पनि दिएको छ, 2-4 पैसा इन्कम पनि छ। काठमाडौँका सिनामङ्गल, लैनचौर, सानेपा, असन, ग्वारको, ताहाचल, स्वयम्भू, नक्साल, त्रिपुरेश्वर लगायत स्थानमा पानीको सतह घटेको एक अध्ययनले देखाएको छ। यो अव्यवस्थित सहरीकरणले प्राकृतिक सम्पदाको जथाभावी दोहन गर्दा निम्तिएको समस्या हो। यसको समाधानका लागि सम्बन्धित निकाय सचेत हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठ र अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।